नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणको तेस्रो लहर सुरु भइसकेको विज्ञहरूको भनाई। बाँकेमा फेरि संक्रमणले भयावह रूप लिने संकेत। कोहलपुर उच्च जोखिममा। माटोको भाँडा बनाएर जीविकोपार्जन गर्ने दाङका कुमाल समुदायको पेसा सङ्कटमा। भाँडा बनाउने माटो र दाउरा समेत अभाव। राप्ती लोकमार्ग अन्तर्गत रुकुम खण्डको सडक निर्माण भएको 1 महिना पनि टिकेन। गुणस्तरहीन कालोपत्रे गरेको भन्दै स्थानीय आक्रोशित। बङ्गलादेशमा विवाहका लागि हिँडेको जन्तीमा चट्याङ पर्दा 16 जनाको मृत्यु। एक सातादेखि बङ्गलादेशको मौसमले जनजीवन प्रभावित। र जापानमा जारी ओलम्पिक खेलकुदमा 70 पदकसहित चीन शीर्ष स्थानमा, अमेरिका दोस्रो र जापान तेस्रो स्थानमा सीमित। समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमणको तेस्रो लहर सुरु भएको विज्ञहरूले बताएका छन्। कोरोना संक्रमितको संख्या अप्रत्याशित रूपमा बढ्न थालेपछि सम्बन्धित विज्ञहरूले यसलाई कोभिड-19 को तेस्रो लहरको सुरुवात भएको बताएका छन्। खोपलाई प्राथमिकताका साथ अघि बढाउन सुझाव दिँदै जनस्वास्थ्यका मापदण्ड पालना गर्न पनि सबैलाई आग्रह गरिएको छ। लापरवाहीका कारण कोभिड बढेकाले नियन्त्रणका लागि आफ्नो क्षेत्रमा सतर्क रहनुपर्ने र उचित पहल गर्नुपर्ने उनीहरूको सुझाव छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी 5 महिनामा करिब 2 लाख कोरोना संक्रमित थपिने प्रक्षेपण गरेको छ। आज प्रतिनिधि सभाको स्वास्थ्य तथा शिक्षा समितिमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति, योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनीले तथ्याङ्क प्रस्तुत गर्नुभएको हो। स्वास्थ्य मन्त्रालयले प्रक्षेपण गरे अनुसार मङ्सिरसम्ममा 1,93,856 संक्रमित थपिने सम्भावना छ। तेस्रो लहर फैलिने सम्भावना धेरै रहेकाले स्वास्थ्य मापदण्ड अपनाउनुपर्ने स्वास्थ्यविदहरूको सल्लाह रहेको छ। यसैबीच आज 3,938 जनामा संक्रमण पुष्टि भएको छ। थप 2,012 जना आज संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणबाट थप 37 जनाको मृत्यु भएको छ। बाँकेमा कोरोना संक्रमित बढ्दै गइरहेका बेला जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर तत्काल र आगामी रणनीतिका बारेमा छलफल गरिएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सम्भावित तेस्रो लहरका लागि आवश्यक तयारी गरिनुका साथै हाल वृद्धि भइरहेको संक्रमणको दर घटाउनका लागि विभिन्न निकायहरूसँग सहकार्यमा मास्क खोई अभियान साथै सीमा क्षेत्रमा कडाई गर्दै जाँचको दायरा बढाउने सम्मको तयारी गरिएको जानकारी दिनुभयो। स्वास्थ्य मापदण्डको पालना, एन्टिजेन जाँच, कन्ट्र्याक्ट ट्रेसिङ लगायतलाई तीव्र पारिने विषयमा छलफल गरिएको थियो। बाँके फेरि पनि कोरोना संक्रमणको जोखिममा परेको छ। बाँकेका कोरोना फोकल पर्सन तेज ओलीका अनुसार 188 जनाको PCR परीक्षणका क्रममा 31 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 23 जना बाँकेका रहेका छन् भने संक्रमित मध्ये 91% कोहलपुरका रहेको उहाँको भनाइ छ। स्याम्पलिङ ग्रुपमा चाहिँ हामीले हिजोको दिन जरिवाना गरेर आएका थियौँ। त्यही अनुसार अब मास्क नलगाउने व्यक्तिहरूलाई 100 रुपियाँको रूपमा चाहिँ जरिवाना गर्दै पनि जाने। स्थानीय तहहरूमा गरिएको इन्डिजेन परीक्षण अहिले जुन रूपमा गरिएको छ त्यसकोलाई अझ विस्तारित रूपमा अझ विस्तार गर्ने। जुन समुदायमा ज्वरोहरू अथवा चाहिँ अलिअलि ज्वरो आएको अवस्था छ भनेदेखि त्यहाँ रहेका महिला स्वयंसेविका अथवा अन्य स्वास्थ्य कर्मीहरूलाई परिचालित गरेर ती क्षेत्रहरूमा एन्टिजेन परीक्षणको मात्रालाई चाहिँ बढाउन स्वास्थ्य कार्यालयले व्यवस्था चाहिँ मिलाउने। आर्थिक वर्षको सुरुवातसँगै गुल्मीमा सवारी दुर्घटना भइरहेका छन्। बितेको 20 दिनमा भएका सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। जीर्ण र अव्यवस्थित सडक र चालकको लापरवाहीका कारण गुल्मीमा सवारी दुर्घटना बढिरहेको छ। गुल्मी जिल्लामा सवारी दुर्घटनाको दरमा वृद्धि भएको छ। आर्थिक वर्ष 2078-79 को सुरुवाती महिनाको 20 दिनमा 4वटा स्थानमा सवारी दुर्घटना भएका छन्। दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 14 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी नायक निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनुभयो। जिल्लामा गत साउन महिनाको 7 गते मालिका गाउँपालिकाको सिमलटारीमा मोटरसाइकलको ठक्करबाट 1 जना घाइते भएका छन्। त्यस्तै साउन 13 गते मुसिकोट नगरपालिकामा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। त्यस्तै साउन 20 गते सत्यवती गाउँपालिकामा जीव दुर्घटनामा 5 जना घाइते भएका थिए भने सोही दिनै सोही गाउँपालिकामा ट्र्याक्टर दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका थिए। जिल्लामा पछिल्लो समयमा भइरहेको दुर्घटनामा
बाटोको अवस्था र तीव्र गतिका कारण हुने गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रमुख आचार्यले बताउनुभयो। जिल्लामा सवारी दुर्घटना बढ्नुमा सडकको अवस्था र सवारी साधन पुराना र चालक नयाँ हुनु मुख्य कारण रहेको स्थानीयको भनाइ छ। यस्तो छ कि बाटोमा खाल्टोखुल्टी भएको कारणले सरकारको ध्यान नगएको कारणले होइन, अनि त्यसपछि चाहिँ चालकको ओभर स्पिडको कारणले गर्दाखेरि यो घटनाहरू बढी भएको छ। अर्कालाई उछिन्ने कसरी भनेर उनीहरू गाडी बीचको प्रतिस्पर्धाका कारणले पनि त्यस्तो हुन्छ, दुर्घटना भइरहेका छन्। जिल्ला ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि विभिन्न विद्यालयका विद्यार्थी, व्यवसायी, चालक, परिचालक, पैदल यात्रु तथा अन्य सर्वसाधारणलाई सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापनको लागि जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। गुल्मीमा सवारी दुर्घटना दर वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको सुरुकै महिनामा सवारी दुर्घटनाका घटनाहरू देखिन थालेका छन्। दुर्घटना बढ्नुको कारण के र न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर आज हामीले गुल्मीका नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। यो तपाईँको धेरै पुराना गाडीहरू चलाइरहेछन् होइन, अनि अहिलेको यङ केटाहरूले धेरै गाडी नौला बाबुहरू छन्, उनीहरूले चाहिँ गाडी जताभाइ मनपरी चलाउनुहुन्छ होइन। त्यसो गर्दाखेरि पनि अलि हाम्रो धेरै दुर्घटना हुने अनि वास्ता हुने, त्यही कन्ट्रोल गर्नु पर्यो। ट्राफिकहरूले लाइसेन्सहरू, बिलबुकहरू चेक गर्नु पर्यो, गाडीहरू जाँचपास गराउनु पर्यो। एउटा कुरा त यहाँ गुल्मीमा चाहिँ अब बाहिरबाट सबै थोत्रा पुराना भएका गाडीहरूलाई तम्घास भित्राउने चलन छ। तम्घासबाट अब गाउँठाउँहरूमा पुर्याउँदा तिनीहरूको ब्रेकहरू राम्रो नहुने, गाडीहरू अब पुराना हुने, एउटा त्यो देखिन्छ। अर्को कुरा चाहिँ अब बर्खायाममा अब ठेकदारहरूले बाटोघाटोलाई निर्माण गरे जस्तो गर्ने, अनि फेरि प्रविधिमूलक तरिकाले बाटोघाटोहरू सम्पन्न नहुने, अनि यति बेलै नै अब पहिराहरू खस्ने अवस्था, त्यति बेला पहिरा खस्ने, अब यही बेलामै त्यसपछि डोजर पठाउने, मर्मत गर्ने चलनहरू अब यही बेला नै छ। त्यसले गर्दाखेरि बढी जोखिममूलक देखिन्छ। अब ट्राफिक नियमहरूको पनि अब पालना नगर्ने, गाडीहरू स्पिड गर्ने, मोबाइल चलाउने, गाडी चलाउँदाखेरि सबैभन्दा धेरै दुर्घटना त मोबाइल चलाउँदाखेरि देखिएको छ होइन। अब यसमा चाहिँ अलिकति सरकारले लगायत अब यहाँको स्थानीय यो गाडी व्यवसायीहरूले पनि ध्यान दिनु जरुरी छ। यस्तो छ कि बाटोमा खाल्टोखुल्टी भएको कारणले सरकारको ध्यान नगएको कारणले होइन, अनि त्यसपछि चाहिँ चालकको ओभर स्पिडको कारणले गर्दाखेरि यो घटनाहरू बढी न्यूनीकरण गर्नुको लागि चाहिँ अब चालक पनि सजग हुनु पर्यो होइन, ओभर स्पिड गर्नु भएन। अनि त्यसपछि सरकारले पनि त्यसको लागि खाल्टाखुल्टीको लागि ध्यान दिन पर्यो पूर्णतर्फ। यसमा त खास दोषी त अब के भन्नु पर्ला नि, एक त यो बर्खाको बाटो र बिग्रेको बाटो, र अर्को कुरा पुरानो सवारीहरू, र त्यसैमा पनि नयाँ चालक, र त्यसमा पनि अझै ओभर स्पिडले कारणले गर्दाखेरि सवारी दुर्घटना भएको हामीले अनुमान गर्न सकिन्छ। र त्यसमा अरूभन्दा नि अब त्यसमा राज्य पक्षबाटै अलिकति ध्यान दिनुपर्ने कुराहरू छ। विशेष गरी यिनी गाडीहरू धेरै पुराना, निश्चित अवधिसम्म चलाउन पाउने, त्यसपछि नचलाउने भन्ने एउटा त्यस खालको नियम नीति नबन्नु र त्यसलाई कडाइका साथ लागू नगर्नु एउटा कारण त्यो लाग्छ। र अरू ओभर स्पिड, यो अर्कालाई उछिन्ने कसरी भनेर उनीहरू गाडी बीचको प्रतिस्पर्धाका कारणले पनि त्यस्तो हुन्छ, दुर्घटना भइरहेका छन्। यस्तो विभेद भएका कारणले, फरक परेका कारणले अहिले धेरैजसो ड्राइभरहरू जसलाई ड्रग्सहरू तिनीहरू प्रयोग गर्ने हुन्छन्, तिनीहरूले सोही मार्फत प्रयोग गरेको हामी सुन्नमा आउँछ। त्यसले गर्दाखेरि यसमा पनि अनुगमन गर्ने र त्यो अलि निगरानी पनि बढी गर्नुपर्छ जस्तो लाग्छ मलाई। समाचारको क्रम जारी नै छ। अहिलेलाई एक किसिमको विश्राम। हर घड़ी हर प्रहर
प्रत्येक गाउँ, प्रत्येक सहर। के निकट, के विकट। हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा। हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार। हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। माटोका भाँडा बनाउने पेसा अङ्गालेका दाङ गढवाका कुमाल समुदायका नागरिक पुर्ख्यौली पेसा छोड्ने अवस्थामा पुगेका छन्। बजारमा प्लास्टिक र स्टिलका भाँडा सजिलै पाइन थालेपछि माटोको भाँडा बनाउने पेसा सङ्कटमा पर्न थालेको हो। गढवा गाउँपालिका वडा नम्बर 6 कुमालटोल निवासी बलराम कुमाल 65 वर्षको हुनुभयो। सानै उमेरबाट माटोको भाँडा बनाउने पेसा अँगाल्नुभएका कुमाललाई अहिले आफ्नो पुर्ख्यौली पेसा सङ्कटमा पर्न थालेपछि चिन्ता थपिएको छ। माटोबाट सानो आकारको पाला, गमला, भुर्कीदेखि ठुलोमा घैँटासम्म बनाउन जान्नु भएको छ, तर माटोको भाँडा बने बिक्री हुन छाडेको छ। अब पहिले सबै घर बनाउँथ्यो, अब हामी 10-12 घर मात्रै बनाउँछौँ, केही फाइदा पनि छैन। अब केही गर्ने अरू पहिले धेरै घर बनाउँथ्यो। पहिला माटो र दाउरा सहजै भेटिन्थ्यो, वनबाट ल्याउन पनि पाइन्थ्यो, तर अहिले माटो र दाउरा जुटाउन सहज छैन। सामुदायिक वनले दाउरा ल्याउन रोक लगाएपछि पुर्ख्यौली पेसालाई अगाडि बढाउन गाह्रो परेको स्थानीय धनकुमारी कुमारले बताउनुभयो। के अब समस्या, अब सबैजना त त्यही अब स्टिल प्लास्टिकको भाँडा चलिसक्यो, त्यही भएर बिग्दैन यो माटोको भाँडा। पहिले त खुब बिग्थ्यो। गढवा बजार नजिकको कुमालटोल 75 घरधुरीमा फैलिएको बस्ती हो। यी सबै घरमा माटोको भाँडा बन्थ्यो, तर अहिले माटोको भाँडा बनाउनेहरू 7-8 घरमा मात्र सीमित भएका छन्। माटोको भाँडा बनाएर पहिला खान पनि पुग्थ्यो, लगाउन पनि पुग्थ्यो, तर अहिले त्यही काम गरेर न खान पुग्छ न लाउन नै पुग्छ। पहिले खुब बिग्थे, पहाडको मान्छे आउँथे, डाङको मान्छे आउँथे, रङलड्डी, घरलड्डी, पहाड डोकबक्की आउँथे, खुब बिग्थ्यो। पहिले खान पनि पुग्थ्यो, लगाउन पनि पुग्थ्यो, अरू लगाउन पुग्दैन, खान पुग्दैन। दाङको देउखरी उपत्यका अन्तर्गत गढवा गाउँपालिकाभित्र माटोको भाँडा बनाएर जीविका चलाउने कुमाल समुदायको बस्ती छ। ती बस्तीमा आधुनिक प्रविधिबाट माटोको भाँडा बनाउन र बजारीकरणमा सहयोग पुर्याउन स्थानीय सरकारले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, राप्ती उपत्यका, देउखरी, लुम्बिनी प्रदेश, दाङ। राप्ती लोकमार्ग अन्तर्गत रुकुम खण्डको सडकमा गत असारमा गरिएको कालोपत्री महिना दिन नबित्दै उब्किएको छ। त्रिवेणी गाउँपालिकाको खौलादेखि सदरमुकाम मुसिकोट सल्लेसम्मको विभिन्न सडक खण्डको कालोपत्री उब्किएको हो। मुख्य लोकमार्गको कालोपत्री उब्किन थालेपछि जिल्लावासीले ठेकेदार कम्पनीको लापरवाहीका कारण गुणस्तरहीन कालोपत्री गरिएको प्रति गुनासो गरेका छन्। सडक स्तर उन्नतिका लागि भन्दै सडक डिभिजन कार्यालय चौरजहारीले गत असारमा रुकुम खण्डको केही भूभागमा कालोपत्री गरेको थियो, तर महिना दिन नपुग्दै कालोपत्री उब्किएर हाल सडकका विभिन्न ठाउँमा खाल्डाखुल्डी बनेको छ। हाल वर्षातका कारण सडक स्तरोन्नतिको काम रोकिएको सडक डिभिजन कार्यालयले जनाएको छ। निर्माण कार्य सुरु भएको 13 वर्ष बित्दा समेत अछामको मङ्गलसेन दरबारको निर्माण कार्य पूरा हुन सकेको छैन। ऐतिहासिक दरबारको निर्माणमा ठेकेदारको ढिलासुस्ती र लापरवाहीले अलपत्र परेको हो। 2065 साल पौष महिनामा निर्माण कार्य सुरु गरिएको दरबारको 4 पटक म्याद थप्दा समेत 90% काम हुन सकेको छैन। करिब 2 करोड 25 लाखको लागतमा निर्माण हुन लागेको 3 तले दरबारको झण्डै निर्माण कार्य पूरा नहुँदा अधिकांश नागरिकहरूले गुनासो गर्दै आएका छन्। यस दरबारसँगै निर्माण हुन लागेका अछाम जिल्लाका करिब 18वटा सरकारी कार्यालयहरूको निर्माण कार्य 7 वर्ष अगाडि नै सम्पन्न भइसकेको छ। 2058 साल फागुन 4 गते द्वन्द्वमा भत्काइएको जिल्लाकै धरोहरको रूपमा रहेको मङ्गलसेन दरबार समयमा नबन्नु दुःखद भएको स्थानीयले बताएका छन्। दाङको कालाकोटेदेखि बाँकेको नेपालगञ्ज जोड्ने हुलाकी सडक निर्माणाधीन अवस्थामा छ। निर्माण कार्य सुस्त अवस्थामा रहेको सडकमा हिलो र खाडल बनेको छ। सडकले छुने ठाउँ ठाउँमा जग्गा विवाद पनि छ।
आज हामीले यो समस्या समाधान गर्न गढवा गाउँपालिकाबाट के प्रयासहरू भए त भनेर गाउँपालिकाका अध्यक्ष सहजराम यादवसँग जवाफ मागेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। उसले कालो पिच गर्नको लागि जुन आधारहरू तयार गर्ने त्यो काममा लागिरहेको छ र त्यो काममा पोहोर र अहिलेको उसमा धेरै कामहरू गरेको छ र उसलाई चाहिने जुन मेटेरियल हो माटो ढुङ्गा होइन बालो गिट्टी ल्याउनमा पनि समस्या होइन थियो र त्यो ल्याइसके व्यवस्थापन भइसकेपछि उसले काम अगाडि बढाएर फेरि अहिले यो साल बर्खा पनि अलिक छिटो भएको कारणले बर्खाको कारणले पनि अलिक ढिला सुस्ती भएको हो। पब्लिकले पनि साथ दिनुपर्छ। पब्लिकले के छ भने उसले ठाउँ ठाउँमा जो होम पाइप हाल्ने कुराहरूलाई तयारी गरेको अवस्थामा होम पाइप हाल्न दिएन। होम पाइप उठाएर अर्को ठाउँमा अहिले त्यही होम पाइप नहाल्न दिएको कारणले गाउँहरू डुबान घरहरू डुबान भएको छन् र फेरि होम पाइप हाल्नुपर्छ। त्यसलाई फेरि त्यहाँ दोहोरो काम हुने गर्छ। लागि सडक पोहोर सालदेखि सुरु भएको हो। पुरान मङ्सिर जाडो महिना मङ्सिर पुसतिरदेखि सुरु गरेको र अहिलेसम्म लगभग कालो पत्रे गर्ने किसिमको तयारी अवस्थामा पुर्याउँदैछ। अब बर्खा पछाडि उसले कालो पत्रे हाल्नको लागि तयारी गर्छ। त्यो किसिमको मैले देखेको छु र केही ठाउँका निकासहरू अब यहिलेको बर्खायाममा जुन डुबान भयो त्यो ठाउँमा होम पाइप नहाल्न दिएको त्यो ठाउँमा होम पाइप हाल्नको लागि फेरि विवाद हुन्छ भने अब त्यहाँ अलिकति ती जनताहरूलाई सम्झाउने बुझाउने मानेनन् भने पहिलेदेखि पानीको निकास कहाँबाट लैजाने अलिकति प्रेसर दिएर नै काम गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसमा अब यो मात्र पिच भएन, यो बाटो नेपालगञ्जको सँग जोड्नुपर्छ। जब नेपालगञ्जसँग जोड्यो भने बल्ल यो हुलाकी सडकको जे फाइदा हो यो दक्षिणी बेल्टका जनताले पाउने अनि मात्र पाइन्छ। अब यो कालाकाटेदेखि तपाईँको यो राजपुरसम्म मात्र एउटा सिल गरेर होइन, कालाकाटेदेखि यो बाटो नेपालगञ्जसँग जोड्नुपर्छ र नेपालगञ्जसँग जोडिसकेपछि यो अहिले प्रदेशको राजधानीको लुम्बिनी प्रदेशको राजधानी 1 नम्बर वार्ड बौराहाबाट त्यो कपिलवस्तुको बङ्गला चुलो विजयनगर गाउँपालिकालाई जोड्ने जुन बाटो छ त्यो पनि बन्यो भने यो देउखरीको लागि बल्ल हितकर हुन्छ र जुन देउखरीको जनताले पाउने सुविधा त्यसपछि पाउँछ। त्यसकारण यो बाटो दुवै उता विजयनगर गाउँपालिकासँग जोड्ने बाटो यता नेपालगञ्जसँग जोड्ने कुरालाई निरन्तरता अगाडि बढाओस्। बढ्यो भने मात्र यो बाटो बनाएको हुन्छ। त्यही कुरा म भन्न चाहन्छु, यो बाटो अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। वर्षातका कारण बिग्रिएको डोटीका दर्जनौं ग्रामीण सडकहरू सञ्चालन गर्न थालिएको छ। वर्षातका कारण पहिरो आउँदा हिलाम्मे र ठाउँ ठाउँमा भत्किएर बन्द भएका ग्रामीण क्षेत्रका सडकहरू सञ्चालन गर्न थालिएको हो। वर्षातका कारण बन्द भएका ग्रामीण सडक खुलाउन अहिले सम्बन्धित स्थानीय तहले डोजर प्रयोग गरी एकैसाथ सञ्चालन गराउन थालेको शिखर नगरपालिका 1 का वडा अध्यक्ष खड्गबहादुर शाहीले बताउनुभयो। बाटो लैजाने नाममा जथाभावी डोजर लगाएर खनेका सडकमा पानी परेपछि पहिरो खस्ने, हिलाम्मे हुने र दुर्घटनाको समेत जोखिम रहेको चालकहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा एउटा विवाह भोज कार्यक्रममा जानका लागि हिँडेको गाडीमा चट्याङ पर्दा सहभागी 16 जनाको मृत्यु भएको छ। चट्याङमा परि बेहुलासहित 12 जना घाइते भएका छन्। उत्तरी बङ्गलादेशको शिवागञ्जमा रहेको पद्मा नदीमा एउटा डुङ्गाबाट ओर्लिएर बेहुला पक्षका जन्ती बेहुलीको घरतिर जाने क्रममा आँधी बेहरी सहितको वर्षा भएको र उनीहरूमाथि चट्याङ खसेको स्थानीयले बताएका छन्। हाल केही दिन यता भीषण मनसुनी आँधी बेहरी सहितको वर्षातले बङ्गलादेशलाई प्रभावित बनाएको छ। कोक्स बजारको दक्षिण पूर्वी जिल्लामा 1 हप्तादेखि परेको अविरल वर्षाका कारण रोहिङ्ग्या शरणार्थी सहित 20 जनाको मृत्यु भइसकेको छ। अब आर्थिक समाचार।
सल्यानको त्रिवेणी गाउँपालिकाले दूध, अण्डा र खसी बोका बिक्री गर्ने किसानलाई अनुदान दिन थालेपछि किसानहरू उत्साहित भएका छन्। पेसालाई व्यवसायीकरण गर्दै उत्पादनको बजारीकरणमा सहज बनाउन अनुदान कार्यक्रम प्रभावकारी मानिएको छ। त्रिवेणी गाउँपालिका लुहामका कृष्ण रेउलेले व्यावसायिक गाई पालन गर्दै आउनु भएको छ। उहाँको कृष्ण गाई फर्ममा 22 वटा गाई रहेका छन्। उहाँले दैनिक 100 लिटर दूध बिक्री गर्नुभएको छ। यस्तै लुहामकै खोपीराम भण्डारले पनि व्यावसायिक बाख्रा पालन गर्न थालेको 8 वर्ष भयो। उहाँसँग माउ र पाठापाठी गरी अहिले 100 बाख्रा रहेका छन्। उहाँले खसी र बोका बेचे बापत गाउँपालिकाबाट अनुदान समेत पाउनु भएको छ। गाउँपालिकाले अनुदान दिन थालेपछि किसानहरू थप उत्साही भएका छन्। गाउँपालिकाबाट 40,000 रुपियाँ पाएँ मैले। 1 लिटर बराबर 5 रुपियाँ। गत वर्षदेखि दुध, अन्डा र मासुमा चाहिँ उत्पादनको आधारमा अनुदान दिने कार्यक्रम भएको छ र जो कार्यक्रमले अहिले त्रिवेणीका किसानहरू चाहिँ साह्रै उत्साहित छन् र 2वटा पालिने 4वटा पालिरहेका छन्, 4वटा पालिने 6वटा पालिरहेका छन् र यसले गर्दा त्रिवेणीलाई चाहिँ के गर्यो भने चाहिँ एउटा मासु र दुधमा जाने लगभग आत्मनिर्भरतिर चाहिँ लागिसकेको छ, पुगिसक्न आँटेको छ। त्रिवेणीकै दीपमाला तुलाधरले स्थानीय जातका कुखुरा पालन गर्न लागेको 6 वर्ष भएको छ। उहाँले मासिक 2000 भन्दा बढी अण्डा उत्पादन गरी वार्षिक 3 लाख आम्दानी गर्दै आउनु भएको छ। अण्डा उत्पादन गरे बापत गाउँपालिकाबाट अनुदान पाउन थालेपछि कुखुरा थप्ने सोचमा उहाँ रहनु भएको छ। गाउँपालिका पनि अब यत्रो 3-4 वर्ष भइगयो होइन, अनुदान पाएको थिएन। अहिले पाउँदा खुसी नि लाग्यो। जे होस् अब अहिले अरू फर्स्ट आउन पाएदेखि, अरू थप्न पाएर, अरू गर्न पाएदेखि गाउँपालिकाले अलिक केही गर्थ्यो कि। किसानलाई पशुपन्छी पालनतर्फ आकर्षित गर्न र उत्पादनलाई बढाउनका लागि त्रिवेणी गाउँपालिकाले किसानलाई अनुदान कार्यक्रम सुरुवात गरेको छ। गत आर्थिक वर्षमा वार्षिक 5 वटा भन्दा बढी जिउँदो खसी बोका बिक्री गर्ने 57 जना किसानलाई 2,39,000, मासिक 200 भन्दा बढी अण्डा बिक्री गर्ने 2 जनालाई 66,762 रुपियाँ अनुदान रकम दिने गरेको छ। किसानहरूलाई व्यवसायप्रति जिम्मेवार बनाउन, अझ आकर्षित गर्ने, उत्पादनमा अनुदान दिने कार्यक्रम हामीले दिने गरेका छौँ। विशेष गरी रोजगारी सिर्जना गर्ने, स्वरोजगार सिर्जना गर्ने, आफ्नै गाउँघरमा रोजगारको सिर्जना गर्ने र व्यवसायमा आबद्ध हुनु भनेर त्यसलाई किसानहरूलाई प्रोत्साहन गर्ने हिसाबले हामीले उत्पादनमा अनुदान दिने गरेका छौँ। पशुपन्छीका लागि 50% बिमा रकम पनि गाउँपालिकाले नै तिरिदिने व्यवस्था गरेको छ। व्यवसाय किसानलाई उनीहरूको पशुजन्य उत्पादन बिक्री वितरणमा त्रिवेणी गाउँपालिकाले अनुदान दिने उदाहरणीय कार्यले व्यावसायिक पशुपालनमा आकर्षण बढ्न सक्ने भएकाले अरू स्थानीय तहले पनि सिको गर्ने कि प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। अब खेलकुद समाचार। जापानको राजधानी टोकियोमा जारी ओलम्पिक खेलकुदमा चीन 70 पदकसहित शीर्ष स्थानमा कायमै रहेको छ। अमेरिका र जापानलाई उछिन्दै चीन शीर्ष स्थान ओगट्न सफल भएको हो। चीनले हालसम्म 32 स्वर्ण, 22 रजत र 16 काँस्य पदक प्राप्त गरेको छ। अमेरिका दोस्रो तथा जापान तेस्रो स्थानमा रहेका छन्। अमेरिकाले 25 स्वर्ण, 31 रजत र 23 काँस्य पदक प्राप्त गरेको छ भने जापानले 21 स्वर्ण, 7 रजत र 12 काँस्य पदक प्राप्त गर्न सफल भएको छ। टोकियो ओलम्पिकमा सहभागी 205 देशमध्ये हालसम्म 85 देशले पदक प्राप्त गर्न सफल भएका छन्। नेपालबाट 4 खेलमा 5 खेलाडी टोकियो ओलम्पिकमा सहभागी भएका थिए। सुटिङकी कल्पना परियार, जुडोकी सोनिया भट्ट, पौडीका एलेक्स शाह र गौरीका सिंह तथा एथलेटिक्सकी सरस्वती चौधरीले आफ्नो खेलमा प्रतिस्पर्धा गर्नुभएको थियो। 5 खेलाडी टोकियो ओलम्पिकबाट बाहिरिनु भएको छ। अब मौसम। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा सामान्यदेखि पूर्ण बदली रह्यो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमणको तेस्रो लहर सुरु भइसकेको विज्ञहरूको भनाई। बाँकेमा फेरि संक्रमणले भयावह रूप लिन सक्ने संकेत। कोहलपुर उच्च जोखिममा। माटोको भाँडा बनाएर जीविकोपार्जन गर्ने दाङका कुमाल समुदायको पेसा सङ्कटमा। भाँडा बनाउने माटो र दाउरा समेत अभाव। राप्ती लोकमार्ग अन्तर्गत रुकुम खण्डको सडक निर्माण भएको 1 महिना पनि टिकेन। गुणस्तरहीन कालोपत्री गरेको भन्दै स्थानीय आक्रोशित। बङ्गलादेशमा विवाहका लागि हिँडेको जन्तमा चट्याङ पर्दा 16 जनाको मृत्यु। 1 सातादेखि बङ्गलादेशको मौसमले जनजीवन प्रभावित। र जापानमा जारी ओलम्पिक खेलकुदमा 70 पदकसहित चीन शीर्ष स्थानमा। अमेरिका दोस्रो र जापान तेस्रो स्थानमा सीमित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।